So a very good morning to all my dear students. Okay, we are continuously been talking about the ecology, environment, relationship between living and non-living beings. Okay, so has anybody idea what is happening there? के हुँदैछ यहाँ कसैलाई आइडिया छ कसैले भन्नु सक्छ इकोलोजी इकोसिस्टममै छ हामी yes anyone बोल्दैछ बोल न who is there के हुँदैछ यहाँ यो के हुँदैछ नभनी त म अगाडि जाँदै जाँदिन ग्लोबल वार्मिङले सब ग्लोबल वार्मिङले सकेछ नि okay global warming is a broad term. Okay, for that several reasons are there. यहाँ पोलर बियरको आइस पग्लिसक्यो यहाँ एकदमै इन्डस्ट्रीहरुबाट निस्केको कालो धुवा घाम लागेको उस्तै र यसले के बताउनु खोज्दैछ भन्ने कुरा you can have an idea. Okay, we have been continuously talking about the environment, okay, in our chapter ecosystem. Okay, ecosystem भित्रै छ हामी. Today's portion is ecological imbalance. Okay, ecological imbalance हुनु भनेको कस्तो भने एकदमै कुनै पनि हाम्रो एउटा इकोसिस्टममा unwanted change आउनु, that is the imbalance. Balance नहुनु कसैको लागि पनि ecosystem conserves all the living beings and as well as the abiotic component also. Abiotic biotic लाई मिलाएर एकदमै सिस्टमैटिक फर्ममा ब्यालेन्स्ड फर्ममा सिस्टम चलाउने काम इकोसिस्टममा हुन्छ तर if any structure function of that system has been destroyed or disbalanced, that is known as ecological imbalance. So today we will start from ecological imbalance. We will have an clear idea about greenhouse gas effect and if possible acid rain, etc. Okay, so let's continue. Ecosystem. So recently जो मात्रै हाम्रो World Environment Day pass भयो है, June 5th is celebrated as the World Environment Day. We are continuously being associated with the environment. We are the के भन्ने त मैले जुलाई भने June 5th June के भन्ने मैले yes June 5th. Okay, if I was not wrong. Okay, हिजो र हामी के छ भन्दा इन्भाइरोमेन्ट डे हिजो हामीले सेलिब्रेट गर्यो अथवा हामीले त हैन विश्व पुरै विश्वले सेलिब्रेट गर्छ अनि त्यसको थीमहरु छ यहाँ इकोसिस्टम रेस्टोरेसन फर द रेस्टोरेसन मीन्स इट्स सेभ कन्जर्भेसन एन्ड युज त गर्नु तर प्लस कन्जर्भ पनि गर्दै जानु भन्ने कुरा हामीले त्यसबाट हेर्छ. दिस वर द स्लोगन्स अफ yesterday's environmental day, that is let's say unite to save the environment. Environment save नगरिकन environment नभइकन कुनै पनि लिभिङ बीइङ हरु को अस्तित्व छैन. त्यसले गर्दाखेरि लेट्स युनाइट. अलिकति हामीले यो हामी इन्भाइरोमेन्ट सँगै एसोसिएटेड भएकोले गर्दा मैले यहाँ तिमीलाई बताएको है. Save the green and blue before our future generation has to paint everything black. Okay, that means कालो भनेको नराम्रो हो नि त. कालो दिन भनेको कालो हुनु अगाडि हामीले नीलो र हरियो जोगाउँ भनेको. नीलो भनेको आकाश, हरियो भनेको धरतीको ग्रीन प्लान्ट्स. ओके, र त्यो हामीले जोगाउनुलाई चाहिँ हामी लेट्स युनाइट. यो सबै कुराहरू हिजोको दिनले हामीलाई बताउँछ. हिजो मात्रै हैन, बीइङ अ लिटरेट पर्सन हामी एजुकेटेड छ, लिटरेट छ, एज वेल एज वी आर मोर associated in biology students भइकन हाम्रो कतिवटा के छ जिम्मेवारी छ to conserve the environment. Okay, if you can't reuse it, refuse it. यदि तिमीले कुनै पनि कुरा फेरि पनि युज गर्न सक्दैनौ भने त्यो चाहिँ युज नगर भनेको. सुरुमै युज नगर. यदि युज गरेर त्यो फाल्छौ त्यतिकै if you cannot recycle it, if you cannot manage it well, then don't dare to use it.
Okay, that is the some of the moral of yesterday's or theme of yesterday. Okay. Ma'am, Yes. ecological adaptation नपढाउनु नि इकोलोजिकल एडेप्टेसन म यो अरु सबै च्याप्टर सकेपछि टाइम पाए भने पढाउँछु अदरवाइज इट इज भेरी इजियर इजी च्याप्टर ओके त्यसपछि रहन्छ होला सायद टाइम हाम्रो म पढाउँछु त्योभन्दा अगाडि हामी त्योभन्दा अलिकति कन्सेप्ट जुन चाहिँ क्लियर छैन तिमीहरूको त्यसलाई क्लियर गरिहाल्नुपर्छ एडाप्टेसन केही पनि छैन है हुन्छ Okay. Now, today we are concerned about the ecological imbalance. Ecological imbalance, ecosystem जस्तो एउटा broad term छ त्यस्तै imbalance पनि broad term छ किनभने ecosystem मा के चाहिँ छ त्यसलाई सबै समेटेर ल्याएर imbalance यो हो भन्नुको लागि हामीले धेरै कुरा पढ्नुपर्छ त्योभित्र धेरै नै आउँछ र अलिकति डिफाइन गर्दा कस्तो हुन्छ भन्दाखेरि चाहिँ is when a natural or human caused disturbance disrupts the natural balance of an ecosystem जुन चाहिँ balance छ producer consumer tertiary level food chain food web biotic component abiotic component हरेक कुरा अहिलेसम्म जति पनि पढे interlinked छ okay we this chapter in this chapter every topic is interlinked with each other so त्यो interlink भएको पढ्दै जाँदाखेरि चाहिँ हामीले balance imbalance कसरी आउँछ भनेर चाहिँ अब हामी पढ्छौं है त्यो भनेको चाहिँ disturbance in the structure of the environment structure as well as function of the environment okay if a species disappears or the new species is introduced यहाँ कुरा छ है species disappears कुनै पनि एउटा species any one species of the huge biodiversity कुनै पनि हराउँछ अथवा अर्को ठाउँबाट introduced हुन्छ it can shift an ecosystem to the state of ecological imbalance त्यसले नै imbalance बनाइहाल्छ यदि चलिरहेको सिस्टममा अर्को कुनै आएर थप्यो या घट्यो भने that system will be imbalanced and that is we study in a broad topic known as ecological imbalance there are several reasons for the ecological imbalance topic wise हामी पढ्दै जान्छ you can see here बिचारा यो मान्छेको नक्सा कहिले क्याप्चर भएको रहेछ he may be PT बिचारा he has the मजबुर पनि छ किनभने he wants more productivity को लागि no organic matter in the present in the soil continuously use of chemical fertilizer it is one of the major reason for ecological imbalance in turn हामीले पढ्दाखेरि र एउटा रिजन एउटा सानो रिजन मात्रै हो यो है अरु धेरै कुराहरु पनि छ इकोलोजिकल इम्ब्यालेन्स गर्ने नेचुरल रिजन पनि छ आर्टिफिशियल अथवा ह्युमन ड्राइवन process pani cha okay let's study one by one okay so chemical fertilizer is harmful for the ecosystem now major term तिमीले greenhouse gas effect भनेको कसले सुनेको छ अलिकति यस भन मलाई सुनेको छ भने बुझेको छ भने अलिकति यस भन what is greenhouse gas yes ma'am yes you have heard okay you may have some idea about that what are the greenhouse gases can you name them anyone greenhouse gas के हो किन greenhouse भनेको do you know if not no one let's study I'm waiting for your answer anyone Pujan have you kept some of your products or the plant products in greenhouse huh? Pujan? No, ma'am. No ma'am. okay let's continue then okay so you may have seen the house like structure greenhouse house घर especially during the winter season or for the susceptible crops they are not so tolerant to the temperature rise or decrease अथवा टेम्परेचर सँग एकदमै टेम्परेचर घट्दा अथवा बढ्दा धेरै नै सेन्सिटिभ जुन चाहिँ प्लान्ट्सहरु छ तिनीहरुलाई चाहिँ यसरी ग्रीन हाउस बनाएर
रोपेको तिमीले देखेको हुन सक्छ स्पेशली फ्लावर्स एन्ड द प्लान्ट्स सच एज टोमेटोज शिमला मिर्च ओके क्याप्सिकम तिनीहरूलाई चाहिँ ग्रिन हाउसमा किन राखेको भन्दाखेरि चाहिँ यो चाहिँ हामीले रिलेट गरेर उता इकोलोजीसँग लाग्छ ग्रिन हाउस इफेक्ट भनेको फर्स्ट टपिक अफ द इकोलोजिकल इम्ब्यालेन्स द्याट इज द ग्यासेस ओके लेट्स स्टडी दिस फर्स्ट ओके पहिला यो बुझौँ प्लान्टलाई यहाँनिर सिसाको घरभित्र राखेको छ है सिसाको घरभित्र किन राखेको भन्दाखेरि जुन चाहिँ सन रे आउँछ त्यो चाहिँ तातो राख्नुको लागि राखेको सन रे जुन चाहिँ आउँछ फेरि त्यो चाहिँ सबै गएर बाहिर निस्केर फेरि चिसो नहोस् भनेर त्यो सन रे चाहिँ फेरि फर्काएर यो ग्लास प्यानल द ग्लास प्यानल अर द हाउस ट्र्याप सम अफ द इन्फ्रारेड अर द लाइट वेव्स विदिन दिस हाउस सबै चाहिँ बाहिर जानु दिँदैन जब ट्र्याप गरिसक्छ त्यसपछि नि वरिपरि घुमेर एउटा कन्स्ट्यान्ट टेम्परेचर मेन्टेन गरिराख्छ द्याट इज नेसेसरी फर दिस प्लान्ट्स ओके टु थ्राइभ वेल अर ग्रो वेल किनभने पुरा चिसो भइसकेपछि विन्टरमा टमाटरहरू लगाएको हुन्छ फ्ल्याटफुट कुहिएर जान्छ द्याट गिभ्स द द्याट कोल्डनेस अर द चिलिङनेस सपोर्ट्स द फङ्गस एज वेल एज the plant are not tolerant to such cold यस्तो चिसोमा प्लान्ट टलरेट हुँदैन त्यसले गर्दा मर्छ र कन्टिन्युस प्रोडक्सनको लागि चाहिँ यहाँ ग्रिन हाउस बनाएर राख्छ ग्रिन हाउस इज द स्ट्रक्चर वाइ इट इज कल्ड ग्रिन किनभने सुरुमा जुन चाहिँ यो बनायो त्यो बनाउँदाखेरि ग्रिन हाउस ग्यास भनेको ग्रिन हरियो ग्लासले बनाएकोले गर्दाखेरि यसलाई ग्रिन हाउस भन्छ है अनि जुन चाहिँ यहाँ प्लान्टहरू राखेर यिनीहरूलाई तातो बनाउने वार्मिङ मेन theme of the greenhouse is to provide the warm temperature to the plants okay greenhouse gases greenhouse effect भनेको छ ग्यासको कुरा बिस्तारै आउँछ ओके पहिला चाहिँ greenhouse effect by this plant can survive in the very hot temperature okay short को आको short wave पहिला traveling faster तिमीलाई स्पेक्ट्रम पनि देखाउँछु म त्यसपछि फर्केर जाँदाखेरि longer wavelength shorter wavelength travel faster and longer wavelength they are again trapped by this glass panel and the internal temperature becomes hot okay short wave rays waves hit the ground hit गरिसकेपछि बाहिर जानुपर्ने हुन्छ तर यसले तातो बनाउँछ because this house checks the all the rays from radiating outward to the atmosphere okay greenhouse effect bhaneko tyo how we can relate it here okay let's study a bit okay atmosphere bata padhai chhau hami hai hamro atmosphere aba greenhouse effect jun chai cha agi ko jun chai greenhouse tyo green color ko sisa ko le banakole garda greenhouse bhaneko house that is making the temperature of that place continuously warm okay. Likewise there are several gases in the atmosphere in our atmosphere earth को चाहिँ temperature maintain गरेर राख्नुको लागि अहिले जुन चाहिँ हामी earth मा suitable temperature मा छौं that is just resultant of this atmosphere if atmosphere was not here atmosphere यहाँ हाम्रोमा थिएन भने के हुन्थ्यो भने दिनभरि घाम लाग्थ्यो एकदम धेरै तातिन्थ्यो right no layers of air were there if there were no layer of air एकदम तातो एकदम very hot and as the night मा जब सन रे पर्दैन त्यति बेला चाहिँ यो अघि रेडिएट भइसकेर चिसो the temperature would have been dropped to -18 degrees Celsius भन्छ माइनस मा पुगेर एकदमै चिसो भएर जान्थ्यो हाम्रो if there was no atmosphere around our earth this atmosphere does the work just as the greenhouse ले जस्तै काम गर्छ atmosphere ले चाहिँ that greenhouse covering like structure of the atmosphere is providing us to live here in the suitable environment okay greenhouse in first term greenhouse is positive भनेपछि कसरी चाहिँ नेगेटिभ भयो greenhouse भन्दाखेरि बिस्तारै हामी हेर्दै जाउँ है our atmosphere is the layer of atmosphere you have studied that is troposphere stratosphere mesosphere thermosphere and exosphere okay बादल वर्षा सबै हुने troposphere layer मा छ up to 60 km or 16 km okay त्यहाँबाट
जुन चाहिँ अप्पर लेयर छ स्ट्राटोस्फियर, अप्पर लेयर स्ट्राटोस्फियरको मुनिलो पार्टमा चाहिँ ओजोन लेयर छ. दिस इज इम्पोर्टेन्ट. दिस ओजोन लेयर ट्र्याप्स, ओजोन डिप्लेसन पनि छ हाम्रो टपिकमा, traps the solar radiation or the UV rays of the sunlight, okay, and it prevents it from entering to the earth and protects us from several diseases. UV rays भनेको cancer causing rays, having shorter wavelength. More shorter the wavelength, more dangerous the ray are. Okay, so let's get back. Okay, sunlight. अब हामी कहाँ जाँदैछ भन्दाखेरि ग्रीन हाउस इफेक्ट पढ्नुको लागि चाहिँ फर्स्टमा हामी जाँदैछ लाइट स्पेक्ट्रम. भिजिबल लाइट जुन चाहिँ आउँछ, इन्द्रेणी बनिने जुन चाहिँ इन्द्रेणी बनिन्छ नि, द्याट इज डिस्पर्सन अफ लाइट. यु मे हेभ स्टडीड इन फिजिक्स. भिजिबल लाइट अथवा सेतो लाइट हामी जुन चाहिँ देख्छ, सेतो भनौँ कलरलेस छ, त्यो लाइट द्याट क्यान बी डिस्पर्स्ड थ्रु द हेल्प अफ प्रिजम इन्टु 7 different colors, that is visual spectrum भन्छ यसलाई. तर यिनीहरूको चाहिँ वेभलेन्थ्स आर डिफरेन्ट. तर यतिको चाहिँ रेन्जमा ठिकै छ. तर बिलो यो भिजिबल लाइटदेखि अगाडि पनि अनि पछाडि पनि जुन चाहिँ सनको रे आउँदैछ, द्याट हेज नट ओन्ली भिजिबल लाइट. भिजिबल जुन चाहिँ हाम्रो लाइट छ त्यो मात्रै होइन, त्योभन्दा अगाडिको ह्याभिङ सर्टर वेभलेन्थ. यहाँ वेभलेन्थ, दिस इज वेभलेन्थ, नानोमिटरमा वेभलेन्थ देख्छ. 400 नानोमिटर, 450, 475 भिजिबल. ओके, यो सानो सर्टर वेभलेन्थ छ. यो भन्दा पनि मुनिको वेभलेन्थहरू जुन चाहिँ भने छ अल्ट्राभायोलेट, एक्स रेज, गामा रेज, दिज आर हार्मफुल रेज अफ सन. ओके, अल्ट्राभायोलेट रेज, युभी रेज. र यसलाई प्रोटेक्ट गर्ने काम ओजोन लेयरले गर्छ. ओजोन लेयरले छेकेपछि अल द युभी रेज आर नट has not the way through the atmosphere to the earth. ओके, अर्थमा सबै आइपुग्दैन. र यो जुन चाहिँ अल्ट्राभायोलेट रेहरू छ यो छेक्ने काम गर्छ ओजोनले. पहिला त्यो ओजोनको कुरा बुझिराख्नुपर्छ है. आफ्टर द्याट जुन चाहिँ हाम्रो लाइट डिस्पर्स भएर जान्छ भने रिफ्लेक्ट भएर जान्छ. पहिला आएर सर्फेस तताउँछ भिजिबल लाइटले, जुन चाहिँ फर्केर जाँदाखेरि चाहिँ वेभलेन्थ ग्रेट इन्क्रिज्ड र बढेर जान्छ वेभलेन्थ चाहिँ. पहिला सर्टर वेभलेन्थमा आएको रिफ्लेक्ट भइसकेपछि घट्छ, यसको एनर्जी घटेर लङ्गर वेभलेन्थ जुन चाहिँ हुन्छ दे आर इन्फ्रारेड. इन्फ्रारेडलाई ट्र्याप गरेर टेम्परेचर बढाउने काम गर्छ कसले? ग्रिन हाउसले. ओके, ग्रिन हाउसले. ओके, यो ग्रिन हाउसले जुन चाहिँ छ लङ वेभलेन्थ. ओके, सर्टर वेभलेन्थमा आएको भरे फर्किँदाखेरि लङ, दे आर having less energy but they may heat up the surface. Okay, यसरी बनाउँछ अलिकति आइडिया. त्यसपछि अब हामी जान्छ ग्रीन हाउस ग्यासमा. ग्रीन हाउस इफेक्ट भनेपछि चाहिँ हामीले ग्रीन हाउस इफेक्ट फर्स्टमा चाहिँ पोजिटिभ हो. इफ इट इज नेचुरल हो भने चाहिँ पोजिटिभ छ. हाम्रो सर्फेस हिट गरिरहेछ, हामीलाई तातो बनाइरहेछ, टेम्परेचर एडिक्वेट दिइरहेछ हामी, किनभने माइनस टेम्परेचरमा त कोही पनि एक्टिभ रहनु सक्दैन नि. नो लाइफ विल बी सफिसिएन्ट देयर एक्टिभ देयर इफ देयर वाज एब्सेन्स अफ एटमोस्फियर. द्याट एटमोस्फियर वर्क्स एज द ब्ल्याङ्केट टु हिट द टेम्परेचर अफ द अर्थ अप टु अ सर्टेन लेभल, बेनिफिटेबल लेभल. बट द ग्रिन हाउस ग्यास कम्स इन्टु प्ले. अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठिकै छ, जति पनि ग्यासहरू छ, एटमोस्फियर छ, वाटर भेपर छ, एटमोस्फियरमा दे राइज द टेम्परेचर टु सर्टेन अमाउन्ट. बेनिफिट राम्रो छ. तर इफ द्याट टेम्परेचर ह्याज मोर अमाउन्ट अफ वाटर भेपर, कार्बन डाइअक्साइड, मिथेन ग्यास, नाइट्रोस अक्साइड, ओजोन पनि ओके धेरै जुन चाहिँ सिन्थेटिकली प्रिपेयर्ड गरेको छ. ओजोन चाहिने हो, ओजोन लेयरमा चाहिँ ओजोन चाहिन्छ. तर त्यो भन्दा बाहेक अरूतिर भयो भने चाहिँ इट हिट्स अफ द टेम्परेचर. एन्ड दोज ग्यास एकदमै रेस्पोन्सिबल ग्यासेस चाहिँ नम्बर 1 मा आउँछ कार्बन डाइअक्साइड फर हिटिङ अफ द टेम्परेचर अफ द अर्थ. नेक्स्ट वान इज मिथेन. वाटर भेपर त छँदैछ, नेचुरल कजले पनि इभापोरेसन भएर तातो भएर आउँछ. किन यति बेला घामै नलाग्दा पनि एकदम तातेको छ भन्दा ह्युमिडिटी बेसी छ. ह्युमिडिटी हुनु भनेको भेपराइजेसन बेसी हो. भेपरले बेसी अब्जर्भ गरेकोले गर्दा सन रेज अथवा तातो अब्जर्भ गरेकोले गर्दा यति बेला तातो भइरहन्छ. ओके, एन्ड कार्बन डाइअक्साइड, मिथेन
मिथेन ग्यास चाहिँ गोबर ग्यासबाट निस्किन्छ भनेर अस्ति हामीले पढेको छ अनि इट इज produced by the dead and decomposition of the organic matter. जुन चाहिँ डिकम्पोजिसन प्रोसेस छ त्यहाँबाट पनि खेतहरूबाट पनि जुन चाहिँ दलदल मार्सी एरियाजबाट चाहिँ धेरै मिथेन निस्किन्छ एन्ड द सिन्थेटिक युज अफ फ्युल जुन चाहिँ अटोमोबाइल्स छ अहिलेको कहाँबाट के निस्किन्छ हामी बिस्तारै हेर्दै जान्छ दिज आर द ग्रीन हाउस ग्यासेस कार्बन डाइअक्साइड मिथेन नाइट्रस अक्साइड ओजोन एन्ड सिएफसी भन्ने छ क्लोरोफ्लोरोकार्बन यहाँ लेखेको छैन रहेछ द्याट इज द मोस्ट रेस्पोन्सिबल अफ टुडेज global warming. Okay. Greenhouse gas causes global warming. भनेको warming of the atmosphere that rises the temperature from average बाट temperature rise गरेपछि ecological imbalance हुनुको एउटा कारण हो. That is greenhouse gas. Greenhouse gas को काम कस्तो हुन्छ भन्दाखेरि हामीले अघि greenhouse effect मा हेर्यो त्यसरी चाहिँ अर्थ को टेम्परेचर बढाएर राख्छ भनेको छ है. Okay, 45 increase human. Okay, industrial revolution देखो छ यहाँ. Industrial revolution भनेको धेरै उद्योगहरू खोलेर चाहिँ इकोनोमी बढाउनको लागि एउटा 18 लगभग 17 18 अराउन्ड 1750 भनेको छ 1750 सन हो यो. ओके विक्रम सम्बन्ध हैन सन एडी मा छ. यहाँदेखि यता जुन चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भयो किन भयो भन्दाखेरि चाहिँ इकोनोमी बढाउनको लागि औद्योगिकीकरण जब भयो त्यसपछि चाहिँ 45% इन्क्रिज भयो कार्बन डाइअक्साइडमा. ओके पार्ट्स पर मिटर पर मिलियन भन्छ यो पीपीएम भनेको यति बढेर आयो भन्दैछ. 280 देखि लिएर 750 देखि 415 पार्ट्स पर मिलियनमा कार्बन डाइअक्साइड बढेको छ एटमोस्फियरमा. ओके 3 million years ago मा एकदमै बेसी कार्बन डाइअक्साइड को प्रोडक्सन भयो किनभने मेन ग्रीन हाउस ग्यास इज कार्बन डाइअक्साइड. कार्बन डाइअक्साइड प्रोडक्सन चाहिँ कम्ती छ एटमोस्फियरमा त नगण्य हिसाबमा छ नि त कार्बन डाइअक्साइड त पॉइंट कति पर्सेन्टमा. तर जुन चाहिँ एक्स्ट्रा एक्टिभिटिजले इन्डस्ट्रियलाइजेसन इन्डस्ट्रिजहरुबाट जुन चाहिँ आयो बर्निङहरुबाट आयो त्यसले गर्दाखेरि इन्क्रिज गरेको छ. दिस इन्क्रिज हैज अकर्ड डिस्पाइट द अपटेक अफ मोर देन हाफ अफ द एमिशन बाइ भेरियस नेचुरल सिंक इन्भल्भ इन कार्बन साइकल. नेचुरल सिंक भनेको ओसनले पनि कार्बन डाइअक्साइड सोच्छ पानीसँग कार्बनिक एसिड बनाउँछ. अर्को सबैभन्दा धेरै कार्बन डाइअक्साइड रिसाइकल फिक्स गर्ने भनेको ग्रीन प्लान्ट्स. हाफ मोर देन हाफ फिक्स गर्दा पनि यसको कन्सन्ट्रेसन धेर छ कार्बन डाइअक्साइड को व्हिच इज a heating of the temperature of the earth that give rise to the global warming. Okay, temperature would increase by 2 degrees Celsius, which the United Nations Intergovernmental Panel on Climate Change designated as the upper limit. 2 degree Celsius बढ्नु भनेको चाहिँ एकदमै अप्पर लिमिट हो भन्दैछ है. भनेको यतिमा के बुझ्नु पर्छ भने ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज क्लाइमेट भन्दाखेरि आजको वेदर हैन हिजोको वेदर हैन भोलिको वेदर हैन ओभर अ लङ पिरियड अफ टाइम एन्ड ओभर अ लङ पिरियड अफ स्पेस. जुन चाहिँ ठाउँमा ठुलो ठाउँलाई लिएर धेरै वर्षसम्मको वेदर कन्डिसन्स प्रेसिपिटेसन रेन ह्युमिडिटी okay that is studied that is known as climate. okay जलवायु भन्छ क्लाइमेटलाई वेदरलाई भन्छ मौसम मौसमको परिवर्तन हैन जलवायु परिवर्तन हामीले पढ्नुपर्छ लास्टमा गएर क्लाइमेट चेन्ज यो सबै पढिसकेर दे आर इन्टरकनेक्टेड इन्टररिलेट गरेर पढ्नुपर्छ है. डेन्जरस लेभल बाइ 2036 र 2036 सम्ममा अहिले 2021 36 सम्ममा पुग्दाखेरि 2 डिग्री सम्म बढ्न सक्छ अर्थको टेम्परेचर. द्याट इज भेरी डेन्जरस भनेर भन्छ. जति भ्याउँछ हामी राम्रोसँगले पढ्छौँ अरु हामी कन्टिन्यू गर्दैछ समय त हाम्रोमा छ. ओके सो दिस इज ड्यू टु carbon dioxide emission is due to the combustion of fossil fuel petroleum okay coal koila petroleum and natural gas with additional contribution coming from deforestation and other changes in land use. Okay land ma bhako jun chai biodiversity cha continuously filling of the marshy land jun chai marsh area खालहरु पुरिएर अहिले प्लटिङ हुँदैछ मान्छेको बसाइ सराई पपुलेसन इन्क्रिज एकजना मान्छे बराबर कति चाहिँ
resource use गर्छ. That is also related to the environmental or the ecological imbalance. Okay. यहाँ हेर्दाखेरि oxygen 21, nitrogen 78, inactive gases मा आउँछ, carbon dioxide पनि यी छ. Okay, inert gases, chlorine, fluorine हरु पनि आउँछ, inactive gases, inert gases हरु, chlorine, fluorine, halogen हरु हो. र तिनीहरु सबै यहाँ आउँछ भने 1% छ भने यहाँ चाहिँ हामीले due to human activity or some natural activity also these gases are increasing in number or quantity in the atmosphere. Carbon dioxide सबैभन्दा धेरै responsible छ किनभने जे पनि जलायो कालो धुवा आयो, कालो organic matter जलायो कालो धुवा है, decomposition भयो, carbon dioxide. Methane, next one is methane. Mineral हरुबाट marshy area बाट naturally निस्किँदै गरेको or dead and decaying material or the feces excreta also dispose methane. Halogen, you know, the halogen is electronegative compound elements such as chlorine, fluorine, के छ अरु तिनीहरु halogen. Okay, octet element को छेउमा हुने halogen. Nitrous oxide, N2O, okay, oxide of nitrogen, nitrogen सँग मिलेको oxide, 78% nitrogen छ र त्योसँग अलिकति oxygen मिलेपछि nitrous oxide also is a greenhouse gas. यो अरु gases जुन चाहिँ greenhouse gases हरु दिएको छ यिनीहरु सबै greenhouse gases हो. Other gases अरु पनि छ र अरु कुन चाहिँ छ भन्दाखेरि क्लोरो halogen यहाँ दिएको छ है, क्लोरोफ्लोरोकार्बन, कार्बन यहाँ कार्बन डाइअक्साइड भएपछि कार्बन पनि छ र हेलोजेनमा चाहिँ क्लोरिन, फ्लोरिनहरु आउँछ र तिनीहरु मिक्स भएपछि कार्बनसँग that results the chlorofluorocarbon. Okay, and they come from aerosol, soot, dust अथवा soot भनेको wood polish हरु कालो, कार्बन ब्ल्याक. Okay, aerosol means these are included in perfumes हरु जुन चाहिँ छ हाम्रो perfume हरु भयो. अनि अरु जुन चाहिँ कार्बन क्लोरोफ्लोरोकार्बनको सबैभन्दा सोर्स चाहिँ फ्रिज, रेफ्रिजरेटर, एसी, ओके, अटोमोबाइल्स जुन चाहिँ हाम्रो लग्जरीको सामानहरु छ that produce huge amount of chlorofluorocarbon which is very much responsible for the global warming and greenhouse effect पनि यसले एकदमै ज्यादा गर्छ र कार्बन डाइअक्साइड सुरुमा हेर्छ अनि हामी क्लोरोफ्लोरोकार्बन हेर्दै जान्छौं है. ओके, ग्रीन हाउस इफेक्टमा छौं हामी अहिले. के हो ग्रीन हाउस इफेक्ट भन्दाखेरि सम सोलर रेडिएसन इज रिफ्लेक्टेड बाइ द अर्थ एन्ड एटमोस्फियर. यहाँ आउँछ कुन चाहिँ भिजुअल लाइट आउँछ, यहाँ आएपछि ओजोन रेले अल्ट्राभायोलेट रेज छानेको छ, त्यसपछि जति लाइट आउँछ त्यो आधी उधी फर्केर जान्छ. हिट्स अप द अर्थ surface. Sea also, ocean is get heated during day and it gets reflected back to the space. Reflected हुन्छ तर त्यो रिफ्लेक्ट भएको चाहिँ फेरि तानेर लिएर आउँछ यहाँनिर हाम्रो एटमोस्फियरले, जस्ट एज द ग्रीन हाउस. अनि त्यो छेक्ने काम जति पनि रिफ्लेक्ट भएर गएको छ त्यो रिफ्लेक्ट हुनुबाट छेक्ने काम चाहिँ जति बेसी यहाँ ग्रीन हाउस ग्यासेस छ जस्तो कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड, सल्फर डाइअक्साइड, यिनीहरु जति छ वाटर वेपर, यिनीहरुले चाहिँ जति जाँदै थियो त्यो भन्दा धेरै नै छेक्ने काम गर्छ. अगेन दे गेट री-एमिटेड, फेरि अर्थले नै जान्छ र द सर्फेस गेट्स हिटेड अप. ओके, ठिकै कन्सन्ट्रेसन छ भने त ठिकै छ, दैट इज गुड. But concentration of the greenhouse gases is so much in the atmosphere that most of the sunlight cannot get reflected back to the space. That is why the temperature of the earth is continuously being heated. तातो हुन्छ. तातो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ ग्रीन हाउस इफेक्टले सर्फेस तातो भएपछि आइसहरु मेल्ट हुन्छ माथि. आइस मेल्ट भएपछि तल सी लेभल राइज हुन्छ. सी लेभल राइज हुनु भनेको बाढी आउनु हो. बाढी आउनु वन्यजन्तुहरू अथवा एक्वाटिक एनिमलहरूलाई डुबाएर बगाएर लैजाने अथवा हाम्रो हेबिटेट जहाँ हामी बस्छौं त्यहाँ पानीले डुबाउने कामहरू सबै गर्छ. दैट इज द नेगेटिभ इफेक्ट. ओके, र नासाले चाहिँ यो के गरेको छ भने, नासा भनेको नेशनल एरोनोटिक्स एन्ड स्पेस
एडमिनिस्ट्रेसन युएसए उसले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूको जुन चाहिँ स्पेसमा ट्राभल गर्दैछ युएसए अमेरिकाले पठाएको यसले चाहिँ कन्टिन्युअसली बिन अर्बिटिङ वरिपरि घुम्ने स्याटेलाइट आर्टिफिसियल स्याटेलाइट यसले चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइड चाहिँ कति प्रड्युस हुँदैछ कहाँ कति प्रड्युस हुँदैछ एमिसन कति छ ट्रोपोस्फेरिक एमिसन हेर्छ यसले चाहिँ नम्बर 1 यो हो र नम्बर 2 यसले चाहिँ वरिपरि हेरेर कार्बन डाइअक्साइड कन्सन्ट्रेसन कति बढ्दैछ कति घट्दैछ तर यो अहिले अहिले हालैमा चाहिँ अलिकति घटेको छ पनि भन्ने डाटा आएको छ है कार्बन डाइअक्साइडको अलिकति कम्ती आएको छ भने this corona also has affected a lot in the depletion of carbon level. Carbon level घटाउनुमा कोरोनाको पनि ठुलो हात छ किनभने several system has been stayed idly अथवा चुप लागेर बसिरहेछ इन्डस्ट्रियल रिजनहरु छैन अहिले अटोमोबाइलहरु फ्युलहरु कम्ती खर्च भइरहेछ that is good in one term. Okay, now causes कारण के हो त भन्दाखेरि ग्रीन हाउस ग्यासेस यहाँ ब्ल्याङ्केट अफ ग्रीन हाउस ग्यासेस यहाँ छ ग्रीन हाउस ग्यासेस कम्ती छ ठिकै छ ओके तर डिफोरेस्टेसन आगो लाग्यो आगो लाग्दा कार्बन कम्पाउन्ड्स छ यहाँ राम्रो कुरा बुझिराख्नु है कम्पाउन्ड्स छ यहाँ कार्बन कम्पाउन्ड छ नाइट्रोजन कम्पाउन्ड छ सल्फर कम्पाउन्ड छ जब अक्सिजनसँग मिलेपछि अक्साइड्स बन्यो अक्साइड्स अफ नाइट्रोजन अक्साइड अफ सल्फर ओके oxide of carbon that is carbon dioxide very harmful okay यो जब माथि कन्सन्ट्रेसन बढाउन थालेपछि ब्ल्याङ्केट अझै बाक्लो भयो त्यसपछि यो दिस इज CFC यहाँ देखाएको छ क्लोरोफ्लोरोकार्बन एरोफोल जुन चाहिँ पर्फ्युमहरु छ हाम्रो एकदमै that is harmful पर्फ्युमहरुबाट भयो पर्फ्युम मात्रै हैन कतिवटा छ कीटनाशकहरु पनि यस्तैमा आउँछ है पेस्टिसाइड्सहरु insecticide, pesticide सबै यिनीहरु भयो त्यसपछि आउँछ हाम्रो this automobiles engine continuously burning fossil fuel भनेको पेट्रोल डिजेल okay kerosene coal the burning of this also releases huge amount of carbon dioxide and this refrigerator यो इन्डस्ट्रीहरु त भइ नै हाल्यो इन्डस्ट्रीमा त झन् कति बल्छ कति निस्किन्छ धुवा This gives rise to the larger blanket of greenhouse gases, which checks the radiating, reflecting, escaping radiation. जुन चाहिँ जानुपर्ने त्यो बाहिर त्योलाई चाहिँ छेकेर राख्छ that give rise to the increase in temperature, which is known as global warming, caused due to the greenhouse gas effect. Okay. अनि ग्रीन हाउस ग्यास चाहिँ को भन्दा कार्बन डाइअक्साइड मिथेन नाइट्रस अक्साइड सल्फर डाइअक्साइड एन्ड CFC this is chlorofluorocarbon carbon associated with chlorine fluorine भनेको halogen okay this is the causes अब कार्बन डाइअक्साइड कहाँबाट आउँछ भन्दाखेरि अथवा के हुन्छ कार्बन डाइअक्साइड अस्ति हामीले कार्बन साइकल पनि पढिसक्यो त्यो मात्रै हो यहाँनिर के छैन अरु ओके र इफेक्ट अफ ग्रीन हाउस ग्यासेस मे बी द लास्ट ओके दुईटा छ त्यति हो you can see here effect flood nearby the coastal region sea level rise भयो यहाँ माथि पहिला ग्लेसियर पग्ल्यो है ग्लेसियर हिउँको ढिकाहरू माथि माथि जुन चाहिँ छ कन्टिन्युअसली बसेको पग्लेपछि increase in the sea level increase भएपछि यहाँ बाढहरू आयो affected हामी मान्छे मात्रै affect not only people but the heat of the atmosphere also affects the plants also मकै सुकेको देखिहाल्यो होला and for that we have to control measure is nothing but is only to plant more trees or if we do not have the area for planting we have to save trees because it is only the natural sink that traps carbon dioxide